बाद चाहिँ भारतले चाहिँ यो इन्डियाको हो भनेर क्लेम गरिरहेको थियो। मभन्दा अगाडि जाने अफिसरहरू अब होइन नेपालको मात्रै भन्ने तर के प्रमाण नदिने। इन्डियाले आफ्नो नक्सा देखाउने, यो मेरो नक्सामा छ यस्तो, यो बजार पुरा हाम्रो हो भन्थ्यो। म गएँ, फेरि त्यो कुरा आयो। मैले भने होइन, यो कोइलाबाज त नेपालको हो, त त्यसो प्रमाण दिनु पऱ्यो। ठिक छ, म प्रमाण ल्याउँछु, ल अर्को मिटिङ कहिले बस्ने, फलाना दिन बस्ने भने। अहिलेको नेतृत्व जो छ नि, यो नेतृत्व अब चाहिँ नेपाल नयाँ नेपालले बनाउन सक्दैन। पुरानो नेपालको लागि यिनीहरू थिए, नयाँ हाम्रो खुनहरू आउनुपर्छ, नयाँ केटाहरू आउनु पऱ्यो र उहाँहरूको चाहिँ गाइडेन्स चाहिँ हुनु पऱ्यो। उहाँहरूलाई चाहिँ सबैलाई, जो पनि अहिले चाहिँ एकै वर्ष 2 वर्षै भयो भने त उहाँहरूले चाहिँ एउटा गाइड भएर एउटा गार्जियनको रूपमा बाटो देखाएर नयाँ जेनेरेसनलाई तयार गर्नुहोस्। किनभने हामी अजम्बरी छैनौँ, यहाँ हामी मर्छौँ, चलाउने भोलिका त्यो भाइहरू हो। अरूमा चाहिँ खालि इकोनोमिक फ्याक्टर मात्रै देख्छु। म भन्छु त्यो इकोनोमिक र पोलिटिकल तपाईँ दुइटै फ्याक्टर हेर्नुहोस्, सन्तुलित हुनुहोस्। यो राम्रो, म अहिले पनि भन्छु यो राम्रो हो, म पनि इकोनोमिस्ट हो, म यो राम्रो हो, यो जसले सोचेको चाहिँ गरेको। तर जियो पोलिटिकल सिचुएसनले पर्मिट गरेन। त्यहाँ खुला बोर्डर छ, त्यहाँ आतङ्कवादीहरू छन् पारिपट्टि। अब एउटालाई गरेर बन्द गरिदियो भने र अमेरिकनलाई थाहा भयो भने त्यो गाउँमा छ भने पुरा गाउँ नै बमबार्डिङ गरेर पुरा गाउँ सब खतम। उता भाग्यो त्यो गाउँमा भन्छ, त्यो गाउँ खतम। अब त नेपाल त कहाँ शान्तिपूर्वक बसिरहेछ, दिनरात बम गरेर हामी त सिरिया जस्तै बच्चा लिएर कहिले यता भाग्छौँ, कहिले उता भाग्छौँ पर्छ। अब त्यो अवस्थामा जाने हो। 55 करोडको अरबको कुरा हो, त तपाईँ एनसेलबाटै पैसा लिइहाल्नुहोस् न, किन कमजोर भएको? 55 अरब लिनु छ उसँग, लिइहाल्नुहोस्, त्यो पैसाले यही बनाइदिनुहोस्। त्यो पनि हिम्मत देखाउनुहुन्न सरकारले। र यस्तो खतरनाक काम गर्नुहुन्छ कि देशकै अस्तित्व खत्तम होला। त्यसैले यो जति नमिलेको कुरा, कानुनी कुरा भनेको त्यो एउटा पार्ट हो। यो राजनीतिक र सामरिक र आतङ्कवादी पार्ट अर्कै हो, जो चाहिँ झन् खतरनाक छ। हामी बच्नुपर्ने त्यसबाट। त्यो लोकेसनले गर्दाखेरि यस्तो हुन्छ। यही चिज यदि पहाडमा भएको भए हामी चाहिँ यति त्रसित हुनु पर्दैन थियो, किनभने तिनीहरू त्यहाँ जाँदै जाँदैन बाटैमा हामी रोकिदिया हुन्छ। अब तपाईँले भने जस्तै होइन। अच्छा, यो अर्को कुरा सुन, यो भारतले पनि यो कुरा बुझ्नुपर्छ। अब त्यो आतङ्कवादी खुटुक्क त्यही पार गरेर त 10 मिनटमा त इन्डियामा पर्छ नि, बिना पासपोर्ट, बिना पासको। अब त्यसपछि के हुन्छ? अब त्यसले लखाड्दा उता पनि ठोक्छ, यता पनि ठोक्छ। भारत पनि चैनले बस्दैनन्। त्यसैले भारतले पनि यो सम्झौताको लागि सतर्क हुनुपर्छ। किनभने यसले जुन चाहिँ देखाउँछ प्रभाव, त्यो प्रभाव पारिपट्टि जानलाई ढिल हुँदैन। त खुर्क पछि उता पनि लखेटेर हानिदिन्छ। बरु चाहिँ भारतले मद्दत के गर्नु पऱ्यो भने, कि त आफैले मद्दत गर्नु यो चलाउने प्रोजेक्ट, कि त अरू सबैजना मिलेर कुनै अर्कै स्रोतबाट चलाउँ। र नेपालले क्षमता छ भने हामी नै आफ्नो एनसेलको पैसा उठाएर हामी नै चलाइदिउँ। नेपाल नीति अध्ययन केन्द्रका उपाध्यक्ष डाक्टर रामभक्त ठाकुर सरलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद छ। अब तपाईँ यो नेपाल नीति अध्ययन केन्द्रमा कसरी जोडिनु भयो त्यो कुरा सुनौ न। नेपाल नीति अध्ययन केन्द्रमा जोड्नको खास अर्थ के छ भने, त्योभन्दा अगाडि र अहिले पनि म जति परराष्ट्रका रिटायर्ड एम्बेसडरहरू हुनुहुन्छ, जागिर खाएका तीका क्यारियर डिप्लोमेट भन्छ हामीहरू, क्यारियर एम्बेसडर जति हुनुहुन्छ, जो रिटायर गरे उसको एउटा एसोसिएसन छ। एउटा त पोलिटिकल जान्छ, बाहिरबाट आउने जाने। हाम्रो कस्तो हुन्छ भने जो परराष्ट्रमै 30-35 वर्ष काम गरेर राजदूत भएर रिटायर भएका, त त्यस्तो एम्बेसडरको एसोसिएसन छ। त्यो एसोसिएसनमा म उपाध्यक्ष छु। त्यो उपाध्यक्षको नाताले म अब यो देशको सञ्चारसँग चल्ने सम्बन्ध इत्यादि हामी त्यहाँबाट सबै हेर्छौँ र विश्लेषण गर्छौँ। पऱ्यो भने सरकारलाई सल्लाह दिन्छौँ, सरकारले पऱ्यो भने हामीसँग केही सोध्छ। यस्तो किसिमले त्यो एउटा राष्ट्रको हितमा काम गर्ने, स्वतन्त्र रूपले काम गर्ने एउटा संस्था हो। तर यो के भयो भने विदेशमा मात्रै सीमित हो। मेरो दृष्टिकोण के थियो भने देशै बिग्रिनुला, राष्ट्रलाई नै अब सम्हाल्नुपर्ने अवस्था छ। आर्थिक गतिविधि खत्तम छ, आर्थिक वृद्धि छैन, भ्रष्टाचार छ, गरिबी बढेको छ, बेरोजगारी बढेको छ,
धनी हुँदैछन्, गरिब हुँदैछन्। होइन, यता पनि हामीले के काम गर्नुपर्छ, सरकारको नीतिहरूमा हामीले चाहिँ आफ्नो विचार दिएर राम्रो होस् देशलाई भनेर त्यो सोचिरहेको थिएँ। अनि यतातिर हाम्रो चाहिँ आर्मी पहिलेको चिफ रिटायर्ड प्यारेजङ थापाजी, उहाँ यसको अध्यक्ष हुनुहुन्छ। अनि उहाँसँग भेटघाट भयो। अनि म एउटा मिटिङमा आएपछि मलाई राम्रो लागेपछि अनि अरू साथीहरूलाई पनि मन पर्यो। अनि उहाँहरूले मलाई चाहिँ उपाध्यक्ष बस्नुहोस् भन्यो। अनि त्यहाँबाट मलाई ठिकै लाग्यो र त्यसैमा म कन्टिन्यू गरिरहेको छु। अब तपाईँ परराष्ट्रमा लामो समय काम गरेको अनुभव पनि छ होइन, पूर्व राजदूत पनि हुनुहुन्छ। अब यो महाकाली सन्धिताका तपाईँ भारतको लागि एक्टिङ एम्बेसडरको रूपमा पनि नेपालको भइसक्नु भएको छ होइन। अब तपाईँ भित्रबाट त्यो कुराहरू बुझिरहेको मान्छेसँग आज हामी यो महाकाली विवादको बारेमा पनि बुझ्छौँ होइन। अब त्यो महाकाली विवाद अहिले जो आइरहेको छ नि, यो विवाद त्यतिखेरैबाट कस्तो रूपमा थियो होइन, त्यो बुझौँ न तपाईँबाट। हो, त्यो 1996 को कुरा हो। म भारतमा कार्यवाहक राजदूत थिएँ। त्यस बेला चाहिँ यो भिजिट भयो। प्रधानमन्त्री शेरबहादुर देउबाजी हुनुहुन्थ्यो र त्यसको लागि हामीले ठुलो तयारी गऱ्यौँ। महाकाली नदीको पानीको बाँडफाँड कसरी गर्ने, बाँध कसरी बनाउने, पानी कसरी यता आउँछ, बिजुली कति निस्किन्छ, नेपालले कति लिने, कति पैसा लाग्छ इत्यादिमा ठुलो एउटा अध्ययन त भइरहेकै थियो। त्यहाँ आएर एउटा निर्णयहरू भयो। तर त्यहाँ महाकाली नदी चाहिँ यसको धेरै नाम छ कि त्यहाँ तल कहीँ शारदा भन्छ। शारदा नदी भनेको यही हो, महाकाली नै हो है। विभिन्न किसिमको नाम छ। घाघरा भन्छ। अब सब उही नदीको चाहिँ बाट आएको हो। यो ठाउँ ठाउँमा उसको नाम फरक हुन्छ। माथिबाट आइरहेको छ। माथि त्यसको कहाँ हो, मुहान कहाँ हो। त्यसरी मुहानतिर गएर एकचोटि हाम्रो कालापानी पनि समस्या भइरहेछ। कालापानीमा सर्वे हुन सकेको छैन, त्यहाँ पनि गरौँ, मुहान पनि हेरौँ भनेर मैले चाहिँ जोड लगाएको थिएँ। तर समयको अभाव भयो त्यहाँ। र पहिले अब यो पानीकै बाँडफाँड गरौँ र त्यो कुरा चाहिँ सर्वेमा गरौँला, अर्को मिटिङ गरेर भनेपछि दुई देशको प्रधानमन्त्री पनि त्यही राजी गर्नुभयो। उताको प्रधानमन्त्रीजी, यता हाम्रो प्रधानमन्त्रीजी कि ल यो त अहिले पानीको बाँडफाँड, बिजुलीको बाँडफाँडहरू चाहिँ गरौँ। पछि अर्को चाहिँ 6 महिनापछि अर्को टिमले चाहिँ त्यो सर्वे गर्ने, मिटिङहरू गर्ने, कुन भाग कतातिर हो, कुन भाग के हो भनेर चाहिँ त्यो निर्क्युल गरेर फाइनल त्यसको डिसिजन गर्ने भनेर त्यो भएको हो त्यस बेला। अब अहिले यो विवाद चाहिँ के देख्नुहुन्छ? त्यसैले यो विवाद त मलाई अलि आश्चर्य लाग्छ। किनभने 1996 सम्ममा पनि र 1997 पनि भन्यो भने 1997 मैले आइके गुजराल प्रधानमन्त्री इन्डियाको लाई लिएर फेरि नेपालको भिजिट गराएको थिएँ। त्यस बेला पनि यहाँ चन्दजी प्रधानमन्त्री हुनुहुन्थ्यो, लोकेनबहादुर चन्दजी। त्यस बेला पनि मैले भनेको थिएँ यो चाहिँ माथिको मुहान हेर्नु पर्यो, कालापानी चाहिँ हामीले गर्नुपर्छ। त्यस बेला पनि यो कुरा चाहिँ तपाईँले जोइन्ट कम्युनिके हेर्नुभयो भने कालापानीमा त्यो एरियामा सर्वे गर्ने, त्यसमा अध्ययन गर्ने, विशेषज्ञहरू बसेर यसमा छलफल गर्ने भने त्यस बेलासम्म पनि यो भनिरहेको कुरा हो। अहिले अचानक चाहिँ यो नेपालको होइन भन्दाखेरि म पनि छक्क परेको छु। होला 4 हात यतातिर, 4 हात 10 हात यता होइन, फरक होला। तर चाहिँ 1816 को सुगौली सन्धिले त महाकाली जुन नदी हो, महाकाली नदीको पश्चिमतिर हामीले छोडिदिने इन्डियालाई, किनभने त्यतातिर हामीले कुनै दखलै नदिने, त्यहाँबाट यता जतितिर छ त्यो सबै नेपालको भनेर 1816 को सन्धिले त्यही भन्छ। भनेपछि महाकाली नदीको पूर्व पश्चिमको जति भाग हामीले छोडिदियौँ, अब हामी कुरै गर्दैनौँ। तर महाकाली र पूर्वतिर त सबै हाम्रो हो। 1816 पछि त हामीले बोर्डरको सन्धि नै गरेका छैनौँ। त्यसैले यसमा चाहिँ थरीथरीका कुराहरू, विचारहरू आउने चाहिँ मलाई अचम्म लाग्छ। अब हुनसक्छ दुईटा विद्वानहरू छन्, के कुराले चाहिँ दिमागमा चाहिँ हरेक कुराहरू आएको होला भने यस्ता फरक भएका कुराहरू बसेर छलफल गर्नुपर्छ। विद्वताले त त्यो भन्छ, तपाईँ र मेरो कुरा फरक होला भने ल बसौँ,
तपाईँ के सोच्नुहुन्छ, म के सोध्छु, किन सोध्छु, छलफल गरौँ। तपाईँले भनेको कुरा ठिक हो भने म मान्छु, मेरो कुरा ठिक हो भने तपाईँ मान्नुहोस्। यसको डिप्लोमेटिक वे, हाम्रो तरिका चाहिँ डिप्लोमेटिक च्यानलबाट जाने यही हो। म आशा गर्छु कि यही तरिकाले हामी जाउँला। अब यो महाकाली सन्धिले गर्दा नै अहिले यो लिम्पियाधुरा क्षेत्र, कालापानी क्षेत्र अतिक्रमणमा परेको हो भनेर जो आवाज उठिरहेको छ नि, यो यसमा सत्यता या असत्यता कति देख्नुहुन्छ? यो त सत्य कुरा हो नि, यो सत्य कुरा हो। किनभने महाकाली नदी कताबाट निस्किएको छ त्यो त त्यसको मुहान के हो भने त्यो त हामीले थाहा पाउनै पर्छ नि। त्यहाँबाट त पश्चिमतिर हाम्रो होइन भन्नु पर्यो र पूर्वतिर महाकाली र पूर्वतिर हाम्रो हो। अहिले त्यही विवाद भएर त यो सबै झन्झट भएको। अब कालापानी पनि महाकालीको पूर्वतिर पर्यो, अब लिपियाधुरा पनि कालापानीको पश्चिमतिर पर्यो भन्छ इन्डियाले। लिपु लेक पनि कालापानीको महाकालीको पश्चिमतिर पर्यो भन्छ। त भारतको भनाइअनुसार महाकाली नदीको पश्चिम परेको जम्मै इन्डिया हो र त्यो 1816 को सन्धिले पनि त्यही भन्छ। त्यसैले उसले के भन्छ भने जुन लिपु लेकबाट एउटा चाहिँ खोला निस्केको छ त्यही महाकाली नदी हो भनेर त्यहाँबाट चाहिँ जति पश्चिम छ सबै कालापानी, लिपु लेक, लिपियाधुरा सबै इन्डियाको हो भनेर भन्न थाल्यो। हामी के भन्ने भने होइन, माथि चाहिँ जुन चाहिँ लिपियाधुरा छ त्यहाँबाट बगेको नदी त्यो हो महाकाली। त्यसैले यतातिरको जति पूर्वतिरको छ सबै हाम्रो हो। मेन विवाद त्यो हो। मूल के हो, त्यसको ओरिजिन के हो, त्यो पत्ता लगाएपछि यो विवाद सकिन्छ। भारतको पनि हुनसक्छ कि मिसअन्डरस्ट्यान्डिङ होला, गलतफहमी होला। त्यसैले चाहिँ उसले चाहिँ होइन यो मेरो हो भनिरहेछ। जाउँ न त, हेरौँ न त कहाँ हो। लिपियाधुरा त्यो चाहिँ लिपु लेक खोला त्यो ठहरिन्छ कि लिपियाधुरा ठहरिन्छ, त्यो त गएर चाहिँ हेर्नुपर्छ, जाँच्नुपर्छ। हामीले नसके भने एक्सपर्टहरूलाई बोलाएर पनि जाँच्नुपर्छ अनि यकिन गर्ने। यदि यही ठहर्यो भने यही ठहरेला र लिपियाधुरा ठहर्यो भने लिपियाधुरा ठहरेला। तर हाम्रो भनाइ के छ भने लिपियाधुरामा धेरै पानी छ, मूल स्रोत त्यो हो। त्यसैले जहाँ नदीको अन्तर्राष्ट्रिय कानुनले के भन्छ, जुन मूल स्रोत हुन्छ, जहाँ धेरै पानीको बहाव हुन्छ, त्यही रियल नदी हो। छेउछेउबाट बगेर चाहिँ गएर चाहिँ मूल नदीमा बगेको चाहिँ त्यो मूल नदी होइन। त्यो त कुन खोला गएर हाम्रो बागमतीमा, मेरो धोबी खोला त गएर त बगेको छ। त अब धोबी खोलालाई बागमती मैले भन्न मिल्दैन नि। अब तपाईँको कुरा सुन्दाखेरि महाकाली नदी पनि नेपालको हो भन्ने र सुनियो होइन, के आधार जस्तो छ जो तपाईँले यो अभिव्यक्ति गर्नुभयो? हो, यो चाहिँ 1816 कै सन्धिले नै भनिरहेछ नि, मैले भन्नै पर्दैन। 1816 को सन्धिले नै के भन्छ भने महाकाली नदीको पश्चिमतिरको भाग सबै नेपालले छोडिदिने भनेपछि महाकाली नदी के भयो त? अनि त्यहाँबाट त्यो छोडिदिने, बाँकी चाहिँ सबै नेपालको भनेपछि त अब जग्गा मात्रै नेपालको, अनि पानी कसको त? नदी कसको? कि त ईश्वर आउनु पर्यो यो पानी चाहिँ मेरो हो भनेर भन्नु पर्यो। यो सन्धिमा कस्तो नेपाल चुकेको हो या फेरि कुनै त्यस्तो के सम्झिनुहुन्छ तपाईँले? होइन, नेपाल चुकेको होइन, त सन्धि गऱ्यो। सन्धि गरेपछि त अब यो पूर्वतिरको महाकालीको पश्चिम इन्डिया हो भनेपछि त बाँकी सबै नेपाल हो भन्ने त भइगयो नि। चुकेको हामी के भने हामीले वास्तै नगरेको, पानी आधा वास्तै नगरेको। पहिले अब 60 भयो, 70 भयो, 80 दशक भयो, 90 दशक भयो, 2000 गयो, मतलबै छैन। त्यो ठाउँमा के भइरहेछ, कहाँ हो, जाउँस्, सीमा निर्धारण गरौँ, पानीको बाँडफाँड गरौँ, यो सब नेपालले चाहिँ त्यति वास्ता गरेन के पहिला। हामीले त्यति वास्ता गरेन, हामीलाई खतरा पनि लागेन र त्यस बेला भारतले पनि त्यो क्लेम गरेको थिएन। अब यो भारतले नक्सा बनाएर क्लेम गरिदिएपछि पो हामी जाग्यौँ, ओहो यो के हो। यो अस्तिसम्म त के लाग्थ्यो भने ल भारत नेपाल त मिलेर बस्ने साथीभाइ हो, बसेर छलफल गरेर मिलाउँला। अहिले आर्मी उसको बसिरहेछ, उसलाई गाह्रो परेछ, बस्या छ, पछि चाहिँ मिलाउँला भनेर त दिएको पनि त्यसैले हो। अब अहिले त के भने जग्गै मेरो हो भनेपछि पो हामी तातेको कि होइन, जग्गा त हाम्रो हो। त्यस हुनाले नेपाल चुकेको भनेकोमा यो हो कि हामीले चाहिँ ढिला सुस्ती गऱ्यौँ, कारवाही गर्न ढिलो गऱ्यौँ। हामी चाहिँ भारतसँग लागेर मिलेर जसरी अरू ठाउँको सबै नक्सा बनायौँ हामीले, त्यही ठाउँमा अलिकति छुट्या छ र सुस्तामा छुट्या छ। दुई ठाउँमा हाम्रो छुट्या छ।
त्यो दुईटाको हामीले गर्नु पर्यो। पहिलेदेखि तातेको अब त के हुन्थ्यो भने हाम्रो पहिलेको प्रधान हेराप गर्नु न, 8 महिनामा प्रधानमन्त्री बदल्ने, 10 महिनामा प्रधानमन्त्री बदल्ने। जो प्रधानमन्त्री आयो अब भारतलाई नखुस कसले गर्छ? हो यस यस भन्यो, गएर एकचोटि भिजिट गरे, आयो, 8-10 महिनामा चेट, फेरि अर्को प्रधानमन्त्री आयो। अब त्यस बेला कसले त्यहाँ नक्सा गर्ने, कसले सम्झि उ गर्ने, सर्वे गर्ने इत्यादि गर्ने, कसैले भएन। किन? राजनीतिक राजनीतिक अस्थिरता भयो त्यहाँ। त्यसले गर्दाखेरि सबै ठिकै भयो, कसैले फुर्सदै भएन। जो नेता आए उसले आफ्नै इन्ट्रेस्टले गर्दाखेरि अब कहाँ यो कुरा भारतसँग चाहिँ अहिले चाहिँ यस्तो गिजीमिजी कुराहरू गरिराख्ने। पहिले ठेगान लगाउनु पऱ्यो, बस्नु पऱ्यो ताई। त्यस्तो गर्दाखेरि यो नेपालको कमजोरी हो। अब अहिले जो नेपालले अडान लगेको छ होइन, जनताहरू पनि त्यो प्रति जागरुक छन्, अब जानकारी पनि राख्न खोज्छन् होइन। अब यी सबै कुराहरू छन् एकातिर भनेपछि भारतको चाहिँ के सोच भयो जो त्यो नेपालको नक्सा जमिन हो भन्दा भन्दै पनि आफ्नो नक्सामा राख्नुपर्ने थियो, बाध्यता हो या फेरि के देख्नु? एउटा यो अहिले हाम्रो डिप्लोमेसीमा कस्तो छ भने अहिले परिभाषा बदल्दैछ। परिभाषा कस्तो बदलिरहेको छ भने दुईवटा देश जस्तो भारत नेपाल दुईवटा देश छ, हामी एउटा दुईटै बहुत संवेदनशील देश छौँ के। अलिकति खचाक भयो भने हामीले चाहिँ एकदम चोट लाग्छ, उता पनि भयो भने उसलाई पनि त्यस्तै हुन्छ। केही एउटा मुद्दा यस्तो छ कि उसमा चलायो भने भारत एकदम छटपटाउँछ, कुनै मुद्दा हामीले चलायो भने हामी छटपटाउँछौँ। भनेपछि त्यो सेन्सिबल अथवा सेन्सिटिभिटी एउटा क्षेत्र हुन्छ। त सेन्सिटिभिटी जो छ त्यो एउटा चाहिँ कस्तो भने त्यसमा हामीले जस्तो भारतको सेन्सिटिभिटी के हो? भारतको सुरक्षा। त्यसमा हामीले खुब ध्यान दिनुपर्छ कि भारतको सुरक्षा, त्यहाँ आतङ्कवादी नजाओस्, हात हतियार नजाओस्, भारतको जुन चाहिँ टेरिटोरियल इन्टिग्रिटी छ त्यो त्यसमा खतरा नहोस् भनेर एउटा मित्रको हिसाबले हामीले भारतलाई मद्दत गर्नुपर्छ कि हाम्रो क्षेत्रबाट त्यस्तो कुनै किसिमको खराब नहोस्। त भारत त्यस्तो संवेदनशील छ, हामी पनि संवेदनशील छौँ। हामी केमा संवेदनशील? हाम्रो जग्गा जग्गा त एउटा थोरै जग्गा छ, त्यसमा पनि यता मिच्या छ उता मिच्या छ, हामीलाई चाहिँ अलिकति गर्न साथ हामीलाई रिस उठ्छ, दुःख पनि लाग्छ। त्यसैले हाम्रो सेन्सिबिलिटी जुन संवेदनशीलतालाई भारतले पनि ख्याल गर्नुपर्छ, भारतको संवेदनशीलतालाई हामीले पनि ख्याल गर्नुपर्छ। यो कुराले अहिले चाहिँ के आएको छ भने एउटा नयाँ हामीले थ्योरी निकाल्यो डिप्लोमेसीमा, त्यसलाई के भन्छ भने थ्योरी अफ नेसनल लेजिटिमेट इन्ट्रेस्ट। लेजिटिमेट इन्ट्रेस्ट भनेको उसको हक दाबी त केही पनि होइन, तर उसको इन्ट्रेस्ट चाहिँ जो छ त्यो वैधानिक किसिमको छ, कानुनी पनि होइन त्यही। तर चाहिँ के भने जस्तो कालापानीमा भारतको उपस्थिति उसको राष्ट्रिय सुरक्षाको लागि एकदम जरुरी छ। त्यसको मतलब त यो होइन कि त्यो जग्गा उसको हो, त त्यो कुरा हामीले ख्याल गर्ने कि नगर्ने, एउटा मित्र भएको हुनाले त त्यो ख्याल गर्नुपर्छ। भनेपछि त्यसको के उपाय छ, कसरी गर्ने? तर जग्गै दिदिने, जग्गै नै उसको भनेर त हुँदैन। हो त्यो लेजिटिमेट इन्ट्रेस्ट भनेको त्यही हो कि भारतको लेजिटिमेट इन्ट्रेस्ट के छ भने कालापानीमा अलि बसिराखौँ कि चाहिँ कहीँबाट पनि खतरा नहोस्, उसले आफ्नो देशको सुरक्षा गर्न सकोस्। अब यदि त्यस्तो हो भने त अब के भने त्यसको धेरै उपायहरू छन्। जस्तो चाहिँ हेर्नुहोस्, अब कुनै देशले कुनै देशको जग्गा लिएपछि त्यो धेरै कुरा हुन्छ। कसरी अब लिने त? कि त लडाइँ भइहाल्छ, लडाइँ गरेर चाहिँ आफ्नो जग्गा फिर्ता लिएर आउँछ, कि चाहिँ कमजोर देश छ भने टेरोरिस्ट एक्टिभिटीहरू चलाउन थाल्छ। जस्तो इजरायलहरूमा देख्छौँ प्यालेस्टाइनहरूले डामडुम दिनरात पढिरहेको हुन्छ, यो मेरो जग्गा हो। या काश्मीरमै पहिला हुन्थ्यो, यता फोड्यो उता फोड्यो, मेरो हो भनेर। अब त्यो पनि उपाय हामीलाई हुँदैन। अर्को उपाय के छ भने कि त युनाइटेड नेसनमा गएर हामी कराउँ, त्यो पनि हामी अहिले चाहँदैनौँ। भारत एउटा मित्र हो, मिल्ने साथी हो, अहिले तुरन्तै अन्तर्राष्ट्रियमा जगतमा गएर किन कराउने? अर्को उपाय हो कि अन्तर्राष्ट्रिय कोर्टमा गएर हामी मुद्दा हालिदिउँ, त्यो पनि हामी अहिले चाहँदैनौँ। किनभने भारतसँग हाम्रो समीपता, मित्रता, घनिष्ठता, एकैचोटि मुद्दैमा जानुपर्ने के हो, बसेर कुरा गरौँ। अहिले कहीँ त हामी के हेर्छौँ भने जग्गै बेचिदिन्छन्, त्यो पनि जग्गा बेच्ने कुरा आउँदैन। भनेपछि दुईवटा कुरा बाँकी रहन्छ अब यो यस्तो जग्गाहरू मिलाउनलाई। कि त तपाईँ लिजमा लिइदिनुहोस्,
लिजमा दिइदिने कि तपाईँले 50 वर्ष बस्नुहोस्, तपाईँसँग आफ्नो व्यवस्था गर्नु होला, त्यसपछि छोडिदिनु है, कि लिजमा बस्नुहोस्। अब कि चाहिँ हामीले जग्गै टेरिटोरी नै एक्सचेन्ज गरिदिने भइगयो। अब कालापानी जता 372 स्क्वायर किलोमिटर छ, त्यो यदि इन्डियालाई दिने हो भने इन्डियाले त्यति बराबर हामीलाई 300-400 स्क्वायर मिटर कहाँ दिने? त्यो पनि जनताले हाम्रो माने। म त एउटा इन्डिभिजुअल स्वतन्त्र नेपाली भएर भनेको एउटा उपाय मात्रै बताएको। भोलि त्यो उपाय पनि यो एउटा उपाय कुरा भने मात्रै हो। सरकारले कुरा मान्छ भन्ने, देशको कुरा मैले सरकारको रूपमा त बोलेको होइन, म त त्यो मेरो क्यापेसिटी छैन। तर एउटा स्वतन्त्र बुद्धिजीवीको नाताले म यी सब कुरा उपाय छन्। अब यो भारतले अतिक्रमण नगरेको भए नि, नक्सामा जो बाटो उद्घाटन एकतर्फी रूपमा नगरेको भए, अब मिलेरै सरसल्लाहबाट गरेको भए यति विवाद हुन्थ्यो या हुन्थेन? मिलेर गएको त हुँदैन थियो नि। हामीले त त्यो भारतको संवेदनशीलतालाई ख्याल गरेकै छौँ, जसलाई अहिले मैले भर्खर लेजिटिमेट इन्ट्रेस्ट भने। त्यसरी त त्यो छोडेको हो, राजा महेन्द्रको टाइमदेखि नै उसलाई ल बस तत्काल भनेर दिएकै हो। सायद मलाई लाग्छ कि सरकारले अथवा म जति 35 वर्ष परराष्ट्रमा बसेँ, हाम्रो दृष्टिकोणले त हामीलाई त्यति भइगयो, बसिराख, तर चाहिँ कब्जा नगर, मेरो हो नभन, लिजैमा अब दिने भएपछि लिजमा दिने। त भारतले कब्जा गरेको चाहिँ अलि कुनै किसिमले चाहिँ म बुझ्न सकिनँ। अब म सरसँग एउटा कुरा पनि सोधिहाल्छु होइन, जिज्ञासा मेरो। अब यो सीमामा जो विवाद भइरहेछ सेनाहरूको बिचमा नि, यो सेनाको विवाद अब खुट्टा सँगै सुतेपछि खुट्टा ठोकिन्छ भन्छन् होइन, त्यो एउटा सामान्य प्रक्रिया पनि भयो। तर एउटा देशले अर्को देशलाई पुरै आक्रमण गरेर आफ्नोमा लिने सम्भावना अहिले रहन्छ र यो जस्तो चीनले नेपाल खाने, भारतले नेपाल खाने, अमेरिकाले नेपाल खाने भन्ने कुरा जो सुनिरहेको छ नि, यो अहिले आजको अवस्थामा यस्तो कुरा सम्भव हुन्छ? यस्तो सम्भव त हुँदैन, सम्भव हुँदैन, आजको जमानामा सम्भव हुँदैन। अब एकदम लास्टै गरेपछि त नेपाल चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छ, अन्तर्राष्ट्रिय बहुमत जुटाउँछ, अन्तर्राष्ट्रिय समर्थन खोज्छ। जस्तो नाकाबन्दीमै हामीलाई चाहिँ एकदम भित्तैमा पुर्याएर चाहिँ गरिदिएपछि त लास्टमा हामीले चाहिँ चिन्तिर ढोका खोल्यौँ। तर चिन्तिर त ढोका खोलेको थिएन नि योभन्दा अगाडि, कति मौका थियो, तर हामीले गरेका थिएनौँ। नजिक यहीँ छ, सजिलो यहीँ छ, यहीँ मिलजुल गरेर बसौँ भनेको थियो नि। अब आखिरीमा चाहिँ घाँटी नै थिचेर सिध्याउनु लगाएपछि त अब मर्ता क्या नै कर्ता भन्ने एउटा हुन्छ। मर्नै लगाएपछि त मान्छेले चाहिँ त अब जे उपाय खोज्छ त्यो आफ्नो जग्गा हामीले दिन सक्दैनौँ, त्यो हाम्रो जग्गा हो। अब अरू पनि उपाय छ, त्यो उपाय गरेर अन्तर्राष्ट्रिय समर्थन लिउँला। कालापानी क्षेत्रलाई लिएर नि अब एउटा कुरा के पनि फैलिरहेको छ भन्दाखेरि चिनिया सेनाले चाहिँ दिल्ली कब्जा गर्न त्यो बाटो उपयोग गरिदिन्छ, भोलि दिल्ली कब्जा गरिदिन्छ, त्यो भएर सुरक्षा चाहियो भन्ने कुरा जो सुनिरहेको छौँ नि, योमा कति सत्यता छ? अनि यो त्यो अब हेर्नु सामरिक स्ट्रेटेजी रणनीतिहरू छन् नि, त्यो जे पनि हुनसक्छ। अब एउटा देशको के मनसाय छ, कस्तो छ, तर अब चाहिँ कुनै देश कब्जा गर्ने, यता गर्ने, यस्तो चाहिँ जमाना गइसक्यो, त्यस्तो हुँदैन। र मलाई भारतको मनसायमा अहिले पनि हामीले चाहिँ धेरै उग्र भएर सोच्नु हुँदैन। त्यो हालाकि ऊ नक्सामा देखाइदियो भएपछि हामीलाई चोट लाग्यो, हामीले पनि आफ्नो नक्सा बनायौँ, हामीले यो त मेरो हो भनेर भन्यौँ, हामीले जवाब दिएपछि। तर अहिले पनि हाम्रो कूटनीतिक हिसाबले के भन्छ भने हामी उग्र नहुने, हामी मित्रतापूर्वक बसेर छलफल गरौँ, तपाईँले आफ्नो चुरो देखाउनुहोस्, हामी आफ्नो देखाउँछौँ, र ठहर होस् न। यदि हाम्रो बुद्धिले भ्याएन भने अर्को एक्सपर्ट बोलाउँला, हामीभन्दा जान्नेलाई, उसले बताउँछ के हो, र जे भन्छ त्यो चाहिँ गरौँला। त्यसमा त कुनै गलत कुरा होइन। त्यसैले मलाई भारतको मनसायमा अहिले पनि मलाई धेरै छैन शङ्का, किन भारतमा बसेर मैले काम गरेको हुनाले भारतीयहरूलाई म राम्रै चिन्छु। हेर्नुहोस् 2036 साल, अहिले त 77 हो नि, 2036 सालमा अब तपाईँहरू त भर्खर बच्चा होला, 36 सालमा इन्डिया नेपालको बोर्डरको म हाकिम भएर गएको, बोर्डर टिमको त्यो सर्वे भइरहेको थियो। दाङ, नेपालगञ्ज, यो कपिलवस्तु सबै एरियामा। त्यहाँबाट म बोर्डरमा गएँ। बोर्डरमा हुँदाखेरि कोइलाबास भन्ने एउटा ठाउँ छ, तपाईँहरू बुझ्नु थाहा पाउनुभयो त, दाङको तल चाहिँ कोइलाबास यतातिर, घोराईको तल तुलसीपुर घोराईको मुनि कोइलाबासबाट उता इन्डिया। कोइलाबास चाहिँ भारतले चाहिँ यो इन्डियाको हो भनेर क्लेम गरिरहेको थियो। मभन्दा अगाडि जाने अफिसरहरू
अब होइन नेपालको मात्रै भन्ने, तर के प्रमाण नदिने। इन्डियाले आफ्नो नक्सा देखाउने, यो मेरो नक्सामा छ यस्तो, यो बजार पुरा हाम्रो हो भन्थ्यो। म गएँ, फेरि त्यो कुरा आयो। मैले भने होइन, यो कोइलाबास त नेपालको हो, त त्यसो प्रमाण दिनु पऱ्यो। ठिक छ, म प्रमाण ल्याउँछु। ल अर्को मिटिङ कहिले बस्ने, फलाना दिन बस्ने भने म आएँ दौडेर काठमाडौँ। अब तपाईँलाई लामो त भएन कि, लामो कथा सुनाऊ कि के हो? सारांशमा सुनाउनुहोस् न। अब हेर्नु, त्यसपछि चाहिँ मैले चाहिँ हेर्नु अञ्चलाधीश कहाँ गएँ। त्यहाँ त कोइलाबास यस्तो भन्दैछ नि अञ्चलाधीश साहब, के हो भनेपछि के नक्सा छ हाम्रो कोइलाबासको? छैन। अञ्चलाधीशलाई मतलब छैन। सिडिओ कहाँ गएँ। सिडिओ साहब तपाईँ कहाँ त होला नि त्यहाँको जिल्लाको नक्सा, त्यो कोइलाबास हाम्रो देखाउने। त्यो त मलाई थाहा छैन। त्यसपछि चाहिँ म त्यही दौडधुपमा म घोराइबाट चाहिँ त तल ओर्लिँदै थिएँ गाडीबाट। पहाड हो नि घोराइ त, त्यहाँ दौड्दाखेरि मेरो गाडी एक्सिडेन्ट हो। र मेरो गाडी पहाडबाट तल लड्यो। म पहाडबाट लडेँ, मेरो गाडी एक्सिडेन्ट। मसँग मेरो टिम थियो। मेरो टिममा चाहिँ सर्वे अफिसर, आर्मीको अफिसर, पुलिस अफिसर, गृहको अफिसर, यति टिम हुन्थ्यो मसँग। अनि परराष्ट्रको चाहिँ लिडर हुनुहुन्थ्यो। अनि लिडर भएर गएको त्यो म चाहिँ नेपालगञ्जमा 10 दिन चाहिँ हस्पिटलाइज भएको छु यही खोज खबरमा। फेरि त्यहाँ ठिक भएँ, काठमाडौँ आएँ। काठमाडौँ आएर त नक्सा खोजेँ, नक्सा पाउँदैन। धेरै लामो कथा छ। धेरै दुःख गरेर मैले त्यो नक्सा लिएँ अङ्ग्रेजको जमानाको सर्वे डिपार्टमेन्टमा गएर। अनि त्यसको कपी बनाएँ, कपी ल्याएर त्यहाँ उनीहरूलाई दिएँ। ल हेर्नुहोस्, यो यस्तो अङ्ग्रेजको जमानामा यस्तो बनेको छ नक्सा। त्यसमा चाहिँ कोइलाबास नेपालमा देखाएको छ। त्यसपछि त हामीले नक्सा बनाएकै छैनौँ। अनि यो कसरी यो कोइलाबास इन्डियामा गयो भनेपछि अब तपाईँ यो नक्सा राख्नुहोस्, यो कपी, फोटोकपी, र अबदेखि चाहिँ कोइलाबास नेपालको इन्डियाको भनेर क्लेम नगर्नुहोस्। ल माइनेटमा लेख्नु भनेपछि माइनेटमा लेखाएर गएर ल यो तपाईँ आफ्नो केन्द्रमा पठाइदिनुहोस् सरकारलाई, र यो हो अबदेखि कुरा। त्यहाँदेखि त्यो कुरा चढ्यो। अब तपाईँहरूले अफिसरहरूको बारेमा पनि कुरा गर्नुभयो होइन। तपाईँको एउटा अन्तर्वार्तामा दिल्लीमा बस्दाखेरि मैले नेपाल चिने भन्ने जो अभिव्यक्ति दिनुभएको छ नि, त्यो कस्तो सन्दर्भ थियो, त्यो के थियो, फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न। त्यो बहुतै फेरि संवेदनशील छ। त्यो हरेक मानिसको अनुहार दुईवटा रहेछ के। नेपाल बस्दाखेरि जसरी मान्छेलाई जसरी चिन्थे, त्यहाँ गएर त्यो मान्छेको अनुहार अर्कै बदल्यो। सबै मान्छेको अर्कै अनुहार मैले त्यहाँ देखेँ। यहाँ चाहिँ एकदम राष्ट्रवादीहरू, त्यहाँ गएपछि सबै चाहिँ राष्ट्रवादी होइन कि सबै सम्झौतावादी। हरेक मानिस कहाँबाट मिलेर जाउँ, कहाँबाट सम्झौता गरौँ, त्यस्तो किसिमको अनुहार। सबै मान्छेको चाहिँ राष्ट्रवादी अनुहार भनेको मैले बरु चाहिँ कर्मचारीमा मैले देखेँ अड्ने, तर नेताहरूमा चाहिँ अड्ने चाहिँ मैले देखेँ। सबै मान्छे चाहिँ के गरेर चाहिँ यो कुरा मिल्छ, के गरेर बिचको बाटो के हो, त्यस्तै खोजेर चाहिँ राष्ट्रियको हितमा अड्ने मान्छे नदेखेर अनि यहाँ चाहिँ ठुल्ठुला कुरा सुनेर त्यहाँ चाहिँ अर्कै कुरा सुनेपछि मैले नेपाललाई मैले दिल्लीमा चिने भनेको त्यही हो। किन हरेक मान्छेकै अनुहार मैले त्यहाँ फरक देखेँ। अब नेतृत्वमा कोही पनि राष्ट्रवादी देख्नु भएन त? त्यो सम्झौतावादी, समन्वय गरेर जाने, यो पनि खराब कुरा होइन, तर राष्ट्रियको हितलाई राष्ट्रले क्षति गरेर समन्वय गरेको त राम्रो होइन। कहीँ तपाईँसँग मैले 5 रुपियाँ लिएँ भने कुनै अर्को ठाउँमा 6 रुपियाँ दिएको छु, फेरि कहीँ पहिले 5 रुपियाँ लिएँ, 10 रुपियाँ दिएँ, यस्तो गर्दै हिँड्यो भने त ठिकै छ। ग्रोसमा गएर हामी बराबरै छौँ। परेको बेला तपाईँले मैले मद्दत गरेँ, मैले परेको बेला तपाईँले मद्दत गर्नुभयो, त्यो समन्वय र त्यो सम्झौतावादी त ठिक हो। तर तपाईँले मैले दिया छ, तपाईँले खालि खाइ गऱ्यो भने त यो त सम्झौतावादी होइन। त्यो भनेको मैले। अब म अलिक फरक प्रसङ्गमा पनि जान्छु होइन। अब एमसिसीको विषयमा तपाईँको धारणा चाहिँ के छ? त्यो तर एमसिसी जानुभन्दा अगाडि एउटा कुरा सुन्नुहोस् है। अब यो चाहिँ जुन चाहिँ कालापानी लिपिधुरा छ नि, लिपियाधुरा र चाहिँ लिपुलेक, त्यसको चाहिँ त्यो नेपालकै हो भन्ने कुरामा मैले अस्तिको पनि त्यो राइज नेपालमा तपाईँहरू हेर्नुभयो भने पाउनुहुन्छ, मैले त्यो बताएको छु। त्यसमा के एउटा चर्चा गरेको छु भने 1961मा चीनसँग हाम्रो बोर्डर सम्झौता भयो उत्तरतिर सम्झौता हुँदाखेरि जब चाहिँ हाम्रो चाहिँ सर्वे गर्दा गर्दा
पश्चिम पुग्यो त्यहाँ कालापानीतिर। त्यहाँ पछि त्यो कालापानीको ठाउँमा चाहिँ अलि चाहिँ क्लियर नभएपछि चाइनाहरूले पनि त्यहाँ नक्सा बनाउन मानेन। अब भारतलाई पनि राखेर त्रिपक्षीय चाहिँ तरिकाले यहाँ कहाँ हो कता हो गरेर गरौँला अनि फाइनल गरौँला भनेर त्यहाँ अड्क्यो त्यो पोइन्टमा। त्यो अड्केको पोइन्ट हो। तर चिनसँग चाहिँ हामीले त्योभन्दा त यतातिर यो त 26-28 किलोमिटर तल छ लिपिद्वारा, यो लिपुलेक तल छ। टिङ्कर यी सबैहरू 25-26 किलोमिटर तल छ। त्यहाँ चाहिँ तपाईँले त्यस बेलाको सम्झौता हेर्नुभयो भने बोर्डरको रालाम ग्लेसियर भन्ने चाहिँ एउटा माथि ग्लेसियर छ, त्यही पोइन्ट हो माथि। र लिपुलेक, टिङ्कर, कुती यी सबै एरिया त्यहाँ तल पर्छ। यो तलदेखि चाहिँ रालाम ग्लेसियरसम्म हामीले क्लेम गरेका थियौँ यो नेपालको हो भने, पर अझ माथिसम्म नेपालको हो भनेर हामीले भन्यौँ। चिनले चाहिँ मेरो हो भनेर भनिरहेको थियो। यो तपाईँले त्यो सम्झौतामै पाउनुहुन्छ, मैले नयाँ बनाएको होइन, खालि मैले पढेर खोजेर बताएको। अब चिनले चाहिँ रालाम ग्लेसियरदेखि यो टिङ्करहरू, लिपुलेखहरू सबै मेरो भनिरहेको थियो, नेपालले मेरो भनिरहेको थियो। हामीसँग एभिडेन्स थियो। चिनले चाहिँ हामी पहिलेदेखि नै त्यहाँ हाम्रो उपस्थिति छ इत्यादि इत्यादि देखाउँथ्यो कुनै कुनै कुराहरू कुनै ठाउँमा। भनेपछि त्यहाँ गिभ एन्ड टेक भएको छ। गिभ एन्ड टेक भएको चाहिँ मैले यो किन तपाईँलाई बताउन चाहेको भने यसको एउटा अर्थ हुनसक्छ कालापानीको निर्णयमा। त्यसबेला चाहिँ चिनले के गर्यो भने हामीले राजा महेन्द्रको टाइमको कुरा हो, हामीले रालाम ग्लेसियर चाइनालाई छोडिदियौँ र चाइनाले आफ्नो क्लेम लिपुलेकमा छोड्यो। भनेपछि 1961मै चिनले यो सब एरिया अब नेपालको हो भनेर हामीलाई दियो, मतलब मान्यो। र हामीले त्यो जुन हाम्रो हो भन्दै थियौँ त्यो चाहिँ ल चिनको हो भनेर त्यो नक्सा बनेको छ। भनेपछि 1961मा त्यो नक्सा बनेर लिपुलेक नेपालमा आएको हो। अब लिपुलेक चाहिँ कसरी इन्डियामा पछि गयो भाइ? अब यो त कुराको कुरा हो। त्यसैले विद्वान, म त एउटा बताउने मान्छे मात्रै, विद्वानहरू बस्नुहोस्, त्यो नक्सा निकाल्नुहोस्, हेर्नुहोस् यो कुरा सत्य हो गलत हो निर्कुल गर्नुहोस् न। विद्वानहरू झगडा गर्दैन नि। हामी दुईवटा देशहरू यस्तो मिल्ने देशहरू झगडै गर्नु हुँदैन, लाजको कुरा हो। कहाँ सीता र रामको सम्बन्ध भनेको त्यस्तो प्रेमको सम्बन्ध, त्यस्तो वैदिक युगको सम्बन्ध, अहिले सानसानो कुरामा किचिकिची गरेर त यस्तो त उस्तो भनेर भनेको चाहिँ मलाई त लाज लाग्छ। बस्नुहोस्, विद्वतापूर्वक कुरा गर्नुहोस्। तपाईँको ठहर तपाईँ लिनुहोस्, मेरो ठहर म लिन्छु, यही हो। त्यसैले अहिले मैले रेफर गरेको कुरा भोलि चाहिँ कालापानीको निर्कुल गर्दाखेरि भोलि मद्दत गर्छ भनेर मैले सट्ट भनेर। अब के भन्दै हुनुहुन्छ अर्को? अब एमसिसीको विषयमा नि सबभन्दा सुरुमा तपाईँको धारणा के छ त्यो सुनौ न। हेर्नु, एमसिसी कस्तो छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी एउटा राम्रो उद्देश्यले राम्रो एउटा व्याख्या गरौँ है। कुनै म त एउटा न्युट्रल मान्छे हुँ, के राम्रो के नराम्रो भनेर भन्छु, अनि लास्टमा मेरो देशको लागि के राम्रो भनेर म भन्छु। त्यसैले हामी कुनै किसिमको बायसनेस राख्नु हुँदैन। अमेरिकासँग हाम्रो 1947देखिको सम्बन्ध, अमेरिकाले नेपालको विकासमा थुप्रै काम गरेको छ, सहयोग गरेको छ। त्यसै अमेरिका हाम्रो मित्र हो। एमसिसीलाई हामीले मान्यौँ या नमान्यौँ भन्दैमा चिनलाई अमेरिकालाई हामीले मान्यौँ नमान्यौँ भन्ने होइन। त्यो एउटा सम्बन्ध हो, एउटा मित्रता हो। त्यो बरकरार 47देखि अहिलेसम्म चलिरहेको छ। हाम्रो विकासमा अमेरिकाको ठुलो योगदान छ। अब के भयो भने एमसिसीको अलिकति अगाडि जानुहोस्। 2000 साल, सन् 2000 सालमा त्यो मिलेनियम इयर हो, दोस्रो सहस्त्राब्दी है। अब तेस्रो सहस्त्राब्दीमा हामी प्रवेश गऱ्यौँ। त त्यो सेकेन्ड जो थर्ड मिलेनियम जो थियो त्यहाँ, त्यो दोस्रो सहस्त्राब्दीको चाहिँ अन्तमा चाहिँ हामी न्युयोर्कमा भेट्यौँ युनाइटेड नेसनमा। त्यस बेला म युनाइटेड नेसनको परराष्ट्र मन्त्रालयको चिफ थिएँ। म त्यहाँ भाग लिन गएँ, मन्त्रीजीहरू पनि जानुभयो, अरू पनि जानुभयो। तर युनाइटेड नेसनमा वर्ल्डको ग्लोबल रूपमा नेपालको एउटा सहस्त्राब्दीको हिसाबले के दृष्टिकोण हुनुपर्छ या 21वीं शताब्दीमा कसरी दृष्टिकोण लिएर जानुपर्छ भन्ने हामीले त्यहाँ एउटा प्रस्तुत गरेको, संसारले पनि प्रस्तुत गर्यो। त्यसै बेला यसको जन्म भएको हो कि अब आउने
शताब्दीमा अमेरिकाको रोल के, डेभलप देशको रोल के, G7 को रोल के होइन भनेपछि त अमेरिकाले एउटा आफ्नो रोल लियो के भने गरिब देशहरू छन् त्यहाँ हामीले मद्दत गर्नुपर्छ, बढेर चढेर मद्दत गर्नुपर्छ गरिब देश। त्यही हिसाबले 2004 मा यो सहस्त्राब्दी एमसिसी को जन्म भयो। त्यसको सिड चाहिँ त्यो युनाइटेड नेसनको मिलेनियम समिट त्यहाँबाट भयो र त्यसपछि चाहिँ यिनले चाहिँ विश्वभरि पैसा दिँदै गरिब देशहरूलाई के प्रोजेक्ट बनाइदिने, इन्फ्रास्ट्रक्चर तयार गरिदिने, क्यापेबल बनाइदिने गरेर गयो। नेपालले लिने भन्ने कुरा आयो, तर नेपालमा चाहिँ नेपालको अवस्था त्यसबेला कस्तो थियो भने हामी उसको चाहिँ 20 वटा इन्डिकेटर छ के, त्यो 20 वटा इन्डिकेटरमा सोसल इकोनोमिक यी सबै इन्डिकेटर छन्। पोलिटिकल स्टेबिलिटी, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, ह्युमन राइट्स, फ्रिडम अफ स्पिच, यी सबै कुराहरू धेरै कुरा छन्। इकोनोमिक फ्रिडम कति छ, रुल अफ ल कति छ, यस्तो गरेर 20 वटा जो छ त्यसमा कम्तीमा पनि 10 वटा मिट गरेपछि त्यो पाउने नत्र नपाउने। नेपाल चाहिँ फेल खायो पहिला, किनभने हाम्रो त यहाँ त दिनरातै उत्पात थियो त्यसबेला। 6-7 सम्म त माओवादी नै लडाइँ चलिरहेको थियो, त चलिरहेको थियो, उत्पात थियो। त्यसै हामी फेल खायौँ। गर्दा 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 हामीले चाहिँ आफूलाई सुधार गर्दै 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 2011 मा त्यो हामीले 20 वटामा 16 वटा मिट गरिदियो। 16 मिट गरेपछि ल नेपालले पास, नेपालले चाहिँ एमसिसी दिने भन्ने। त्यही चाहिँ 2011 मा जो एप्लाई गऱ्यौँ 2017 मा पास भयो। 2019 मा गएर चाहिँ यो चाहिँ सम्झौतै गरेर चाहिँ ज्ञानबहादुर कार्की गएर चाहिँ अमेरिका गएर सही गरेर आउनुभयो। त्यसमा शेरबहादुरजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। भनेपछि यो कुरा यसरी यसको चाहिँ सुरुवात भयो। अब यो राम्रो कि नराम्रो नेपाललाई, योभन्दा पहिला म एकैछिन एउटा कुरा जोडिहालेँ। जस्तो यो एमसिसी जो प्रोजेक्ट छ नि, यो युएनतिरको कि अमेरिकातिरको, कसरी यो अलिक स्पष्ट कस्तो अमेरिका कि अमेरिकाको कि युएनको? युएनको होइन, युएनको होइन, यो अमेरिकाको हो। अमेरिकाले यसपालि जस्तो युएस एड गरेर दिन्थ्यो नि पैसा सबै त्यहाँमा, त्यो सरकारी एउटा भयो। युएस एड पनि अमेरिकाको फ्ल्याग भएर बस्छ, अमेरिकाकै परराष्ट्र मन्त्रालयको एउटा अर्थ हेर्ने जस्तो भयो। अब यो चाहिँ के भने एउटा इन्डिपेन्डेन्ट बनाइदियो अमेरिकाले। युएस एड पनि होइन, यो कर्पोरेसन जस्तो हाम्रो संस्थान छ नि त्यस्तो एउटा इन्डिपेन्डेन्ट बनाइदियो कि तिमी चाहिँ एउटा स्वतन्त्र रूपले चाहिँ यी सिद्धान्तहरूको हिसाबले, जस्तो 3टा यसको क्राइटेरिया हुन्छ। के क्राइटेरिया हुन्छ? रुल अफ ल राम्रो छ कि छैन है, त्यसपछि चाहिँ इकोनोमिक फ्रिडम छ कि छैन, र चाहिँ रुल अफ ल, इकोनोमिक फ्रिडम र एउटा इन्भेस्टमेन्ट इन पब्लिक। 3टा पब्लिकमा इन्भेस्टमेन्ट भइरहेछ कि छैन, यो 3टा मिल्यो भने हामी दिन्छ। जस्तो पानीमा खर्च भइसक्यो कि छैन, शिक्षामा गइरहेछ कि छैन, एजुकेसनमा, स्वास्थ्यमा, यो पब्लिकमा इन्भेस्टमेन्ट गरेको त्यस्तो छ कि छैन, त्यो क्राइटेरिया हेर्छ। रुल अफ लले काम गर्छ गर्दैन कि आफ्नै मनपरी तन्त्र हो। र इकोनोमिक फ्रिडम, तपाईँले फ्रिडम छ कि छैन, तपाईँले आफ्नो नयाँ नयाँ नीतिहरू लिने यस्तो चिज छ कि छैन तपाईँलाई, त्यही आधारमा यसो निर्धारित हुन्छ है। त्यसै गरेर आयो। म तपाईँले सर्टमा बताइदिउँ है। अब त्यसपछि चाहिँ अब 19 मा चाहिँ हामीले सम्झ आएपछि अब यहाँ मान्छेहरू जागे। के जागे भने अब मान्छे त मैले भने नि नेपाली हाम्रो अलि हामी लापरवाह मान्छे छौँ के, स्वभावले पत्याउने, साथीहरूलाई पत्याउने, अलि लापरवाह गर्ने। कालापानी त्यही लापरवाहीको फल हो, यो एमसिसी पनि त्यही लापरवाहीको फल हो। कि हामीले त्यसबेला हेरेनौँ कि त्यहाँ चाहिँ अब त्यहाँ कुनै कानुन बाज्यो भने उसको अमेरिकाको कानुन लाग्छ, नेपालको कानुन फेल। अडिट गराउनु पऱ्यो भने उसले अडिट गराउँछ, हामीले गर्न सक्दैनौँ। त्यहाँ रास्ता बाटोमा चाहिँ जति पनि हाम्रा प्रडक्टहरू पाउँछ, जे जे हुन्छ पेटेन्ट राइटहरू, त्यो सबै चाहिँ उसले चाहिँ लिन्छ। प्रोपर्टी राइटहरू सब उसको हुन्छ, सबै चिज उसको अधीनमा हुन्छ, हाम्रो अधीनमा केही रहँदैन। र अर्को कुरा के छ भने केही गरेर चाहिँ उसको नीतिभन्दा बाहिरको हाम्रो सुरक्षा नीति भयो भने उसले यो रद्दै गरिदिन्छ प्रोग्राम।
प्रोग्राम रद्द गरेर गइहाल्छ, छोडछाड गरेर हिँडिदिन्छ। त्यस्तो भएपछि त एकदमै यो नराम्रो भयो। एउटा त हाम्रो कानुन नलाग्ने, हाम्रो यसमा कन्ट्रोल हुँदैन, सब उसको कन्ट्रोल हुन्छ, हामीले केही गर्न सक्दैनौँ। बाटोमा जे पाए हाम्रो जस्तो लप्सी छ, गुन्द्रुक छ, सब उसैको अधिकार, सब पेटेन्ट राइट उसको हुन्छ। WTO-मा हाम्रो हुन्छ ट्रिप छ, ट्रिपमा चाहिँ 22, 23, 24 3वटा धाराले त्यस्ता त्यस्ता जति इन्डिजिनियस चाहिँ हाम्रा कुराहरू छन् त्यसमा त्यही देशको अधिकार हुन्छ भनेको छ र त्यसको यो एगेन्स्टमा जान्छ। त्यस हुनाले यस्तो थुप्रै कुराहरू जो छन् जो चाहिँ एउटा सोभरेन कन्ट्रीको लागि राम्रो हुँदैन। अब एकैछिन एउटा कुरा जोडिहालेँ, अब यो MCC राम्रो किन राम्रो चर्चा गरौँला होइन। अब अमेरिकाले गरिब देशहरूलाई सहयोग चाहिँ गरिब देशहरूलाई नै दिने नै हो होइन। अब त्यति धेरै क्याटेगोरी 20वटा क्याटेगोरीमा आधाभन्दा बढी पुर्याउनु पर्ने त्यो क्याटेगोरी पनि राख्नु होइन। अब यस्ता विभिन्न यो पेटेन्ट राइटहरूका कुराहरू पनि जोडिनु, यसले अब सहयोगलाई किन यति धेरै बाध्यात्मक हो? किनभने उसले चाहिँ यसमा के चाहन्छ भने उसैको चाहिँ से होस्। अझ चाहिँ सबभन्दा हामीलाई चाहिँ खट्किने कुरा के छ भने त्यसमा जति इम्प्लोइहरू भर्ना हुन्छन् उसले सबै उसले प्रिभिलेज दिनुपर्ने, इम्युनिटी दिनुपर्ने। जस्तो डिप्लोमेटलाई दिन्छ नि, उसलाई यहाँको कानुन लाग्नु हुँदैन, लाग्दैन, उसले जे गरे हुन्छ, उसलाई गिरफ्तार गर्न सक्दैनौँ। किन त्यसको मान्छेलाई बदमासी गऱ्यो भने उसलाई किन हामीले नपक्ड्ने? उसलाई कानुनी नेपालको कानुन किन लाग्दैन? त्यसपछि जे पाए त्यही गर्न थाल्छन्। 2000 मान्छे भर्ना गर्छ। अब फेरि नेपाल यस्तो सेन्सिटिभ ठाउँमा छ, कुनै चिज केही गरेर तिब्बततिर गर्न थाल्यो भने फेरि चिनले हामीलाई ठोकिदिन्छ। हामी त चिनलाई पनि भरोसा दिएका छौँ, भाइ तिम्रो विरुद्धमा हामी केही गर्दैनौँ। अब उता सुरक्षा मिलेन भने उसैको एउटा क्लज छ कि तपाईँले मेरो सुरक्षा अनुसार चल्ने भने टर्मिनेटै गरिदिन्छु, खतमै गरिदिन्छु यो सम्झौता। यी चाहिँ बहुत खतरनाक कुराहरू छन् र यसमा चाहिँ धेरै कुराहरू मिलेको छैन। यी सब कुराहरू यदि छन् भने यो हामीले चाहिँ ग्राह्य छैन। किनभने भारत र चीन जस्तो ठुलो देशको बिचमा हामी बसेका छौँ, हाम्रो अस्तित्व नै खतरामा पर्छ। त्यस हुनाले यस्तो किसिमको चाहिँ हामीमा कम्पल्सन नगर र यी सब कुराहरू त तफसिलका कुरा हुन्, मिलाउने कुरा हुन्। मिलाएर तर फेरि अमेरिकाले के भन्छ भने यस्तो कुरा हामी संशोधन गर्दैनौँ, कि ठ्याक्क लिनुहोस् कि चाहिँ छोड्नुहोस्। अब जनता चाहिँ एउटा जनताको मोह आएको छ भने यो चाहिँदैन, हामीले छोड्दिउँ। अब यसमा चाहिँ सरकार चाहिँ लागेको छ, गर कि गर। अब त्यो किन सरकार लागेको? जनताको दिनरात जुलुस आगो बलिरहेछ, सब बलिरहेछ, चाहिँदैन। अब तपाईँ लामो समय होइन यो कुटनीतिको क्षेत्रमा काम गरिरहेको अनुभवको आधारमा पनि अब सरकारभन्दा पनि ठुला पार्टीका ठुला नेताहरू यसरी लाग्नुमा के कारण देख्नुहुन्छ? मेरोमा चाहिँ उहाँहरूको निजी स्वार्थ हो, अरू के हुँदैन। राष्ट्रको स्वार्थमा त यो त गर्दैन। तपाईँ एउटा कुरा भन्नुहुन्छ, अवश्य एउटा ट्याक्क चाहिँ यसमा काउन्टर क्वेसन के आउँछ, यो देशको विकास छ, यसमा 400 केबी लाइन जान्छ, सडकहरू बन्छ, त्यतिसम्म बेचेपछि हामी त अरबपति हुन्छौँ भन्ने एउटा पोजिटिभ पार्ट त्यहाँ छ। सहयोग आउनु राम्रो हो त्यो। त्यसैले अब यो कुरा म भन्दैछु कि अमेरिकाले दिएको सहयोग ठिक हो, उद्देश्य पनि ठिक हो। यसले चाहिँ हामीलाई चाहिँ जुन इकोनोमिस्टहरूले यो पहिल्याउनु भयो, यो प्रोजेक्ट खोज्नुभयो, यो ठिक प्रोजेक्ट खोज्नुभयो। यसले पैसा पनि जेनेरेट गर्छ, हाम्रो बिजुली पनि हुन्छ, भारतले बेच्छ भने हामी धनी पनि हुन्छौँ। तर यसको जो साइड इफेक्टमा जब जानुहुन्छ तब चाहिँ त्यहाँ चाहिँ खतरा छ। त्यो खतरा यस्तो छ कि नेपालको अस्तित्वसँग चाहिँ मिल्ने खतरा छ। त्यसले गर्दाखेरि यसको जति राम्रो मनसाय भए पनि, अमेरिकाले राम्रो सोचे पनि र इकोनोमीको दृष्टिकोणले, त्यसैले यसलाई जुन इकोनोमिस्ट साथीहरूले गर्नुभएको छ त्यो खोजेको ठिक हो, कुरा ठिक हो। त त्यो जुन जियो पोलिटिकल सिचुएसन जो छ, यहाँ अब चाहिँ बुटवलदेखि अब हेर्नु लप्सीफेदीदेखि लिएर गल्छीदेखि लिएर बुटवल, नवलपरासी, गोरखपुरसम्म जानुपर्ने। अब फेरि बुटवलदेखि गोरखपुरको लाइनको लागि भारतसँग हामीले सहमति लिनुपर्छ। हेर्नुहोस्, अब त्यो सहमति दिन्छ कि दिँदैन? अहिले चाहिँ अब के दिएन भने फेरि यत्रो यो बनाएर के गर्ने, बिजुली कहाँ राख्ने? त्यो भारतसँग सहमति पनि नहुँदै फेरि MCCमा पनि अर्बौँ रुपियाँ खर्च भइसकेका छन्, 5 स्टार होटलमा अफिस पनि सुरु भइसकेका छ भन्ने कुराहरू पनि आयो होइन। अब यस्ता कुराहरू यो सरकारको कस्तो जनतालाई नबताएर नि यति भित्रभित्र यति धेरै कुरा गरिसक्नुको पछाडि कस्तो कुनै षड्यन्त्र छ? यसमा हेर्नुहोस् न, मलाई भने एउटा मैले भने इकोनोमिक दृष्टिकोणले यो ठिक हो है, म पनि इकोनोमिस्ट हो।
त्यसैले इकोनोमिक दृष्टिकोणले ठिक हो। तर जब म एउटा चाहिँ डिप्लोमेट भएर पोलिटिकल साइन्टिस्ट भएर जब म हेर्छु अनि मलाई बेठिक लाग्छ कि त्यो टिममा चाहिँ इकोनोमिस्ट मात्रै टिम भयो, त्यसैले इकोनोमिक दृष्टिकोणले मात्रै हेऱ्यो। तर त्यहाँ एउटा डिप्लोमेट भइदिएको भए यसलाई यहाँ नगर भन्थ्यो। किन? अब हेर्नुहोस् त्यहाँ जे जति प्रोजेक्ट अब स्टार्ट गर्नुभयो, सामान ल्याउँछ, करोडौँ करोडौँको सामानहरू आउँछ, यन्त्र सबै चिजहरू आउँछ, त्यहाँ माल सामान सामग्रीहरू। उसको अमेरिकन चाहिँ इन्जिनियर आउँछ, को आउँछ काम गरेर। त्यो बोर्डर भारतकै यूपीकै बोर्डर छ। अमेरिकाको जहाँ पनि प्रोजेक्ट चलेको छ त्यहाँ मुसलमान जो आतङ्कवादी छन् उनीहरू आक्रमण गर्छन्, कि त नोक्सान पुर्याइदिन्छन् कि मारिदिन्छन् कि बन्दक बनाइदिन्छन्। अब त्यो यूपीमा अल कायदादेखि लिएर तालिबानदेखि लिएर लस्कर तैयबादेखि लिएर इस्लामिक स्टेट सबै मान्छेका त्यहाँ मान्छेहरू एजेन्टहरू छन्। त्यहाँ दिल्लीमा अस्ति हेर्नु भएन, सबै चाहिँ भारत सरकारले सकेन त्यस्तो हाहाकार गरिदिएको थियो दिल्लीमा। भनेपछि त्यो ग्रुप जो छ आतङ्कवादी ग्रुप त भारतले नै गाह्रो परिरहेछ। अब यो त अमेरिकन त्यो बोर्डरमै काम गर्न थालेपछि यसलाई छोड्छ, छिनमा बम पड्काउँछ, छिनमा हुन्छ भने गिरफ्तार गरिदिन्छ, किडन्याप गरिदिन्छ। अब अमेरिकन किडन्याप भयो भने त्यो अमेरिकनले चाहिँ फेरि हात जोडेर बस्छ, डरारा ल्याएर बम्बार्डिङ गर्न सुरु गरिन्छ। अस्ति सुलेमानको हेर्नु भएन, कासिम सुलेमानी त्यहाँ इरानको मान्छे मारिदियो, उसको कन्ट्र्याक्टरहरूलाई उसले मारिदिएको थियो मुसलमानहरूले, आतङ्कवादीहरूले। त्यो सुलेमानीलाई चाहिँ अमेरिकाले कहाँबाट मिसाइल चढाएर मारिदियो, उडाइदियो, बम्बार्डिङ गर्न थाल्यो। हेर्नुहोस् यस्तो हुन्छ। चाहे ओसामा बिन लादेनलाई हेर्नुहोस्, अमेरिकाले के गर्यो, जहाँ गए त्यही बम्बार्डिङ गरेर चाहिँ अफगानिस्तानका त पहाडमा बम्बार्डिङ गरेर गर्नु। हाम्रो पूर्व सञ्चार मन्त्रीले पनि यही कुरा दोहोऱ्याउनु भएको थियो, अमेरिकाको विरोध गरेपछि त सुलेमानी हुन बेरै लाग्दैन भन्ने कुरा हो। यसैले यो डरले पनि काम गरेको हाम्रो नेताहरूलाई बाध्यता आएको। अब यो कुरा चाहिँ मैले गरेको बहुत कममा सुन्छु, अरूमा चाहिँ खालि इकोनोमिक फ्याक्टर मात्रै देख्छु। म भन्छु त्यो इकोनोमिक र पोलिटिकल तपाईँ दुइटै फ्याक्टर हेर्नुहोस्, सन्तुलित हुनुहोस्। यो राम्रो, म अहिले पनि भन्छु यो राम्रो हो, म पनि इकोनोमिस्ट हो, म यो राम्रो हो, यो जसले सोचेको छ गरेको। तर जियो पोलिटिकल सिचुएसनले पर्मिट गरेन। त्यहाँ खुला बोर्डर छ, त्यहाँ आतङ्कवादीहरू छन् पारिपट्टि। अब एउटालाई गरेर बन्द गरिदियो भने र अमेरिकनलाई थाहा भयो भने त्यो गाउँमा छ भने पुरा गाउँ नै बम्बार्डिङ गरेर पुरा गाउँ सब खतम। उता भाग्यो त्यो गाउँमा भन्छ त्यो गाउँ खतम। अब त नेपाल त कहाँ शान्तिपूर्वक बसिरहेछ, दिनरात बम गरेर हामी त सिरिया जस्तै बच्चा लिएर कहिले यता भाग्छौँ कहिले उता भाग्छौँ पर्छ। अब त्यो अवस्थामा जाने हो, 55 करोडको अरबको कुरा हो त तपाईँ एनसेलबाटै पैसा लिइहाल्नुहोस् न, किन कमजोर भएको? 55 अरब लिनु छ उसँग, लिइहाल्नुहोस्, त्यो पैसाले यही बनाइदिनुहोस्। त्यो पनि हिम्मत देखाउनुहुन्न सरकारले। र यस्तो खतरनाक काम गर्नुहोस् कि देशकै अस्तित्व खतम होला। त्यसैले यो जति नमिलेको कुरा कानुनी कुरा भनेको त्यो एउटा पार्ट हो, यो राजनीतिक र सामरिक र आतङ्कवादी पार्ट अर्कै हो, जो चाहिँ झन् खतरनाक छ। हामी बच्नुपर्ने त्यसबाट। त्यो लोकेसनले गर्दाखेरि यस्तो हुन्छ। यही चिज यदि पहाडमा भएको भए हामी चाहिँ यति त्रसित हुनु पर्दैन थियो, किनभने तिनीहरू त्यहाँ जाँदै जाँदैन बाटैमा हामी रोकिदिया हुन्छ। अब तपाईँले भने जस्तै होइन। अच्छा यो अर्को कुरा सुन्नु, यो भारतले पनि यो कुरा बुझ्नुपर्छ। अब त्यो आतङ्कवादी खुटुक्क त्यही पार गरेर त 10 मिनटमा त इन्डियामा पर्छ नि, बिना पासपोर्ट बिना पासको। अब त्यसपछि के हुन्छ? अब त्यसले लगाड्दा उता पनि ठोक्छ, यता पनि ठोक्छ। भारत पनि चैनले बस्दैनन्। त्यसैले भारतले पनि यो सम्झौताको लागि सतर्क हुनुपर्छ, किनभने यसले जुन चाहिँ देखाउँछ प्रभाव, त्यो प्रभाव पारिपट्टि जानलाई ढिल हुँदैन। त खुर्क पछि उता पनि लखेटेर हानिदिन्छ। बरु चाहिँ भारतले मद्दत के गर्नु पऱ्यो भने कि त आफैले मद्दत गर्नु यो चलाउने प्रोजेक्ट, कि त अरू सबैजना मिलेर कुनै अर्कै स्रोतबाट चलाउँ। र नेपालले क्षमता छ भने हामी नै आफ्नो एनसेलको पैसा उठाएर हामी नै चलाइदिउँ। अब म अन्ततिर पनि छु सरसँग होइन। यो सरले भन्नुभयो हाम्रा नेपालका नेताहरूको अनुहार मुखौटाले छोपिएको छ भन्नुभयो होइन। अब यस्ता नेताहरूलाई यो विषयमा अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ सुझाव? म त के भन्छु भने अहिलेको नेतृत्व जो छ नि, यो नेतृत्व अब चाहिँ नयाँ नेपालले बनाउन सक्दैन। पुरानो नेपालको लागि यिनीहरू थिए, नयाँ हाम्रो खुनहरू आउनुपर्छ, नयाँ केटाहरू आउनु पर्यो र उहाँहरूको चाहिँ गाइडेन्स चाहिँ हुनु पर्यो।
उहाँहरूलाई चाहिँ सबैलाई जो पनि अहिले चाहिँ 1 वर्ष 2 वर्षै भयो भने त उहाँहरूले चाहिँ एउटा गाइड भएर एउटा गार्जियनको रूपमा बाटो देखाएर नयाँ जेनेरेसनलाई तयार गर्नुहोस्। किनभने हामी अजम्बरी छैनौँ, यहाँ हामी मर्छौँ चलाउने भोलिका त्यो भाइहरू हो। उहाँहरूलाई हामीले तयार गरौँ कि भोलि चाहिँ सबै कुरा बुझेर उसले नयाँ नेपाल र जुन सपना छ हामी पुरा गरौँ। भारतको समस्या होइन म भन्छु। भने जस्तै कालापानी मैले चाहिँ कसरी मैले त्यो कोइला बास लिएँ भारतसँग, त्यो कालापानी पनि हामी चाहिँ मिलाउन सक्छौँ। म भने भारत हुनसक्छ मिसअन्डरस्ट्यान्डिङ होला, या हुनसक्छ उसले लिपिद्वारा नै त्यो लिपु लेक नै त्यो नदी भनेर चाहिँ यतातिर क्लेम गरिरहेको चाहिँ के हो। त्यसैले पहिले नै हामी मनमा मनोमालिन्य राखेर नजाउँ, स्माइलिङ फेसले जाउँ, भेट्न जाउँ कि ठिक छ तिम्रो कुरा पनि हामी त्यो जाउँ बसौँ हेरौँ र छलफल गरौँ, विशेषज्ञलाई बोलाउँ, विशेषज्ञले जे भन्छ त्यो गरौँ। भारतसँग मिलेर जानेमै सबै भारतको पनि हित छ, नेपालको पनि हित छ। र नयाँ नेतालाई अहिले हाम्रो जुन पुरानो नेताहरूलाई भन्छु, राष्ट्रको हित नबिर्सिनुहोस्। राष्ट्र चाहिँको अस्तित्व अहिले खतरामा छ। तपाईँहरूको एउटा गलत निर्णयले राष्ट्र चाहिँ बाँच्ने अथवा राष्ट्र नाश हुने अवस्थामा पुगिसकेको छ। हस्, आफ्नो महत्त्वपूर्ण समय र सन्दर्भको लागि सरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ। तपाईँले यस्तो मेरो मनका कुराहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि राख्ने मौका दिनुभयो। मलाई लाग्छ मेरो सानो दुःखले, मेरो सानो अनुभवले जे पाएको छु बताएको छु, म प्रष्ट भएर बताएको छु। मलाई चाहिँ राष्ट्रहित बाहेक चाहिँ ठुलो कुनै हित छैन, न म कुनै पार्टीमा छु। त्यसैले मलाई मेरो जे छ नेपाल हो, नेपाल राम्रो होस्, नेपाल फलोस्। सबैलाई धन्यवाद छ। नमस्कार।